नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। व्यवस्थापिका संसदले विशेष प्रस्ताव पारित गर्दै भूकम्पमा परि ज्यान गुमाएकाहरूको आत्माको चिरशान्ति र घाइतेहरूको स्वास्थ्य लाभको कामना गरेको छ। आज सुरु भएको संसदको बैठकले भूकम्पमा परि ज्यान गुमाउने नागरिक र पूर्व सांसद चक्रबहादुर ठकुरीको निधनप्रति शोक प्रस्ताव पारित गरेको हो। यसैबीच भूकम्प पीडितलाई तत्काल दिइने राहत र भौतिक क्षतिको पुननिर्माणबारे संसदले पारित गर्ने संकल्प प्रस्तावबारे राजनीतिक दलहरूबीच छलफल भइरहेको छ। भोलि बस्ने संसदको बैठकमा पेश हुने संकल्प प्रस्तावबारे नेपाली कङ्ग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादीका नेताहरूले औपचारिक तथा अनौपचारिक रूपले छलफल गरिरहेका छन्। दलहरूबीच संकल्प प्रस्तावको नीतिगत रूपमा सहमति भए पनि योजनामा अझै सहमति भएको छैन। सत्तारूढ दलहरूसँग पटक पटक भएका छलफलमा सहमति हुन नसकेपछि प्रतिपक्षी दलहरूले छुट्टै प्रस्ताव तयार गरेका छन्। सकेसम्म सहमतिमा एउटै प्रस्ताव ल्याउने तयारी भइरहेको एकीकृत माओवादीका प्रमुख सचेतक गिरिराज मणि पोखरेलले बताउनुभयो। सत्तारूढ दलले मृतकका परिवारलाई 1-1 लाख दिनुपर्ने प्रस्ताव गरेका छन् भने विपक्षी दलहरूले 3-3 लाख रुपियाँ तत्कालीन राहत दिनुपर्ने बताएका छन्। एकीकृत माओवादी नेतृत्वको गठबन्धनले तयार पारेको प्रस्तावमा अपाङ्गता भएकाहरूलाई 1 लाख, आंशिक क्षति भएका घरलाई 5 लाख र पूर्ण क्षति भएकालाई 10 लाख दिनुपर्ने उल्लेख छ। कति रकम दिने भन्ने बारे सत्तारूढ र विपक्षी दलहरूबीच कुरा मिल्न बाँकी छ। संकल्प प्रस्तावका बारेमा आज बिहान भएको बैठकमा दलहरूबीच कुरा मिल्न सकेको थिएन। हामीले अब मूर्त प्रस्ताव त्यसलाई ल्याउनलाई चाहिँ तयारी गरिरहेका छौँ। राष्ट्रिय एकताको आवश्यकता हो। यो सङ्कटको घडीमा, यो विपत्तिको घडीमा सबै एक ढिक्को भएर जानुपर्ने आवश्यकतालाई सबैले महसुस गर्न जरुरी छ। तर त्यही जिम्मेवारी बोध, त्यही गम्भीरता सबैमा हुन जरुरी छ। राहत र पुनर्स्थापनालाई प्रभावकारी बनाउन अधिकार सम्पन्न सर्वदलीय संयन्त्र बनाएर जानुपर्ने प्रस्ताव एकीकृत माओवादीले गरेको छ भने कङ्ग्रेस र एमाले सो प्रस्तावमा सहमति जनाएका छैनन्। संकल्प प्रस्तावमा सहमति खोज्न भोलि पुनः सर्वदलीय बैठक आह्वान गरिएको छ। भूकम्प पीडितका लागि राहत र पुनर्स्थापनामा दीर्घकालीन योजना बनाएर जाने विषयमा भने कङ्ग्रेस, एमाले र एकीकृत माओवादी सहमत भएका छन्। भूकम्पले पुर्याएको क्षति, राहतका कार्य र उद्धारका कार्य विभिन्न जिल्लामा भइरहेका छन्। सरकारी र निजी क्षेत्रबाट पनि सहयोग गर्ने क्रम जारी छ। राहतका कार्यहरू भइरहेका छन् र विभिन्न जिल्लामा राहतको काम अलि सुस्त भएको हो कि, पाउनुपर्नेले अझै पनि नपाइरहेको स्थिति हो कि भन्ने गुनासोहरू पनि सँगसँगै आइरहेको रिपोर्ट हामीलाई हाम्रा विभिन्न जिल्लाका संवाददाताहरूले पठाउनु भएको छ। र यसै क्रममा गोर्खामा के छ राहत वितरणको स्थिति, उद्धारको काम कसरी चलिरहेको छ, यसबारेमा जानकारी लिनका लागि अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ त्यहाँका प्रमुख जिल्ला अधिकारी उद्धव प्रसाद तिमल सेना। सिडियो साहब, स्वागत छ यहाँलाई। धन्यवाद। गोर्खामा कसरी भइरहेको छ राहतको कार्य, कसरी भइरहेको छ राहत वितरण, कसरी भइरहेको छ र गोर्खाका सबै क्षेत्रमा पीडितले राहत पाइसकेको स्थिति हो या पुग्न बाँकी छ? तर हामीले आज दिनभरि पनि समीक्षा गर्यौँ, अहिले पनि हामीले वितरण गरिराखेकै छौँ र हामीले 3 क्षेत्रमा क्लस्टर बनाएर 3 क्षेत्रबाट राहत वितरण गर्दैछौँ। अहिले माथिल्लो बेल्टमा 3 नम्बर क्षेत्रको यो हिमाल पारीकै गाविसमा र यता तलतिरको चाहिँ यो सामाङदेखि उताका कमसेकम 10-12 गाविसमा गाडी पनि जाँदैन। यो हिँड्ने बाटो पनि पहिरोले बिगारेको छ। त्यो एरियामा हेलिकप्टर बाहेक हामीसित विकल्प छैन। त्यसैले अलिकति हेलिकप्टरको चाहिँ अलिकति समस्या अझै पनि झेलेका छौँ हामीले। राहत भनिँदै गर्दा राहत सामग्रीमा के संलग्न गर्नु भएको छ यहाँले? राहत भन्ने भन्नासाथ के पाउँछन् पीडितले? यसमा चामल छ, दाल छ, चिउरा, चाउचाउ, दाल मोहर, बिस्कुट, चिनी, नुन, भुजा, तेल, डोरी, म्याग, कपडा, कम्बल लगायत विभिन्न चिजहरू छन्। विभिन्न चिजहरू ठाउँ अनुसार चाहिँ हामीले चाहिँ प्याकिङ गर्दै पठाउँदै गर्दैछौँ। यहाँले भर्खरै भन्नुभयो राहत वितरणका लागि कतिपय पहाडी क्षेत्रमा हेलिकप्टरको यहाँलाई अहिले सुविधा पाइरहनु भएको छैन, त्यसले गर्दाखेरि पुर्याउन गाह्रो छ भन्नुभएको छ, माग गर्नुभएको छैन त्यस्तो, जबकि राहत भन्ने कुरा त तत्काल पाउनुपर्ने हो नि, होइन र? गरेको छु। के कस्तो रेस्पोन्स के आएको छ? केही दिनसम्म हेलिकप्टर आए, साना साना हेलिकप्टरहरूले धेरै बोक्दैनन्,
एउटा हेलिकप्टरले एकपटक दुईपटक एउटा गाउँ विकास समितिमा लगेर हामीले राख्छौँ, तर त्यो दुई चार दिनभित्रैमा एउटा गाविसका सबै मान्छेहरूले खाइसक्छन्। त्यहाँमाथि चाहिँ अस्तरबाट चाहिँ ओहोर दुर्गो गराउने चलन थियो, त्यसैले त्यो ठाउँमा चाहिँ धेरै उब्जनी हुँदैन। त्यस अर्थमा अलिकति चाहिँ हामीलाई फेरि पनि लगातार चाहिँ त्यो यताको त्यो जुन हिँड्ने ट्रेकिङ रुट त्यो ननिस्किउन्जेलसम्म हामीलाई लगातार चाहिँ उडाएर कहिलेकाहीँ बेला फर्स्टमा झारिराख्नुपर्ने अवस्था भएको हुनाले हामीले एकपटक दुईपटक पुर्याएको राहत सकिन लागेको छ, माग आइरहेको छ। अर्को त्यहाँका प्रहरी चौकीहरूमा पनि समय समयमा राहत झार्न सकिएन भने उनीहरू पनि खान पाउँदैनन्। त्यसरी यस्ता खालका समस्याहरू चाहिँ हामीले चाहिँ झेल्नु परिरहेको छ। जस्तै नि अस्ति भर्खर दुई दिन अगाडि प्रधानमन्त्रीले भ्रमण गर्नुभएको थियो सो क्षेत्रमा, पहाडी जिल्ला हो गोर्खा, धेरै ठाउँमा मोटर बाटो पुगेको छैन, विकट क्षेत्र धेरै छन्, यहाँ चाहिँ अलिकता फोकस बढी गरिदिनु पर्यो, केन्द्रित गरिदिनु पर्यो भन्ने खालको यहाँले जानकारी गराउनु पाउनु भयो कि पाउनु भएन? पाएँ, मैले प्रेजेन्टेसन गरेको छु। मैले चाहिँ तिन खालको योजना तत्काल पुर्याउनु पर्ने, अल्पकालीन र दीर्घकालीन योजना समेत मैले चाहिँ प्रधानमन्त्रीजी समेत प्रस्तुत गरेको छु, प्रेजेन्टेसन गरेको छु, र उहाँलाई चाहिँ जिल्लाको सम्पूर्ण परिस्थितिको बारेमा मैले चाहिँ जानकारी गराएको छु। के जवाफ पाउनुभयो यहाँले? उहाँले चाहिँ अब हामी चाहिँ केन्द्रबाट चाहिँ एकदमै चाहिँ तपाईँहरूले भनेका कुराहरूलाई चाहिँ हामी सहयोग गर्ने चाहिँ सहयोग गर्न तयार छौँ भन्नुभएको छ। जस्तो नि हामीले समाचार प्राप्त गरिरहेछौँ, हाम्रो संवाददाताले हामीलाई जानकारी गराउनु भएको छ कि भनेदेखि राहत सामग्रीको ओइरो लागे पनि स्थानीय स्तरमा दलीय सहमति जुटेको छैन र सरकारी निकायको व्यवस्थापकीय कमजोरी पनि त्यहाँ देखिएको छ, जसका कारण धेरै पीडितहरूले राहत पाउनबाट वञ्चित भएका छन् भनेर त्यस्तो खालको हामीलाई हाम्रा संवाददाताहरूले जानकारी दिइरहनु भएको छ। यस्तै हो स्थिति? त्यो कुरा होइन, त्यो पटक्कै कुरा होइन। हामी कहाँ राजनीति चाहिँ सहमति असाध्यै राम्रो छ, हामी हरेक दिन चाहिँ सकेसम्म दुई पटक नभए एकपटक बैठक बस्छौँ, अघिल्लो दिनको समीक्षा गर्छौँ, फेरि आउँदो दिनको प्लानिङ गर्छौँ। सबैतिर चाहिँ अब यो कुनै कुनै गाउँमा हामीले चाहिँ पोलिटिकल संयन्त्र मार्फत कभर पनि गरेका छौँ, रुलिङ गरेका छौँ, तपाईँले चाहिँ सहमतिमा बाँध्नुहोस् भनेर भनेका छौँ। केही गाउँहरूमा कुनै कुनै गाउँ कुना काप्चामा त्यस्तो भएको रहेछ भने मलाई जानकारीमा छैन, होइन भने जिल्लामा असाध्यै धेरै राम्रो चाहिँ संयन्त्र र एकदम चुस्त दुरुस्त संयन्त्र सहयोगी संयन्त्र छ, त्यसैले त्यस्तो खालको चाहिँ मैले अहिलेसम्म महसुस गरेको छैन। तर पनि हामीलाई जुन दृश्यहरू प्राप्त भएका छन् त्यसले त यही देखाउँछ नि, यहाँलाई दृश्य प्राप्त के हुन्छ भने कहिलेकाहीँ नेगेटिभ मात्रै न्युज चाहिँ कलेक्सन गर्नुपर्ने मान्छेहरूले कुनै एउटा कुनामा गएर त्यहाँ चाहिँ एउटा गाविसमा गएर कुनै ठाउँमा संयन्त्र चाहिँ को नमिलेको केही समय नमिलेको हुनसक्छ, तर चाहिँ त्यस्तै अब हामी धेरै स्क्याटर भएका धेरै चाहिँ छरिएका गाउँहरू हुन्छन्, ती गाउँहरूमा सबै गाउँमा एउटा दुईवटा चाहिँ पाँचवटा सातवटा घर भएको ठाउँमा नपुगेको पनि हुनसक्छ। मैले त्यसमा चाहिँ म सबै 100% नै मैले कभरेज भनेपछि स्थानीय निकायको समन्वय पनि राम्रो छ, राजनीतिक दलहरू पनि जुटेका छन्, सर्वदलीय संयन्त्रले काम राम्रोसँग गरिरहेको छ होइन त? यहाँको गरेको छ एकदमै। भनेपछि हामी गोर्खामा चाहिँ राहतको कार्य एकदम सजिलो राम्रोसँग चलिरहेको छ र राहत पाइरहेका छन् पीडितले भन्ने बुझ्न सक्छौँ एकदम। र विकट क्षेत्रका कुरा यहाँले अघि भर्खर पनि उठाउनु भयो, समस्या देखाउनु भयो, तर राहत त उहाँहरूले पाउनु पर्ने हो, उहाँहरूको अधिकार हो त्यो, पहल गर्नका लागि थप के गर्दै हुनुहुन्छ? हामी अब चाहिँ कति ग्याप छ आजसम्ममा अब बाँडेको चिजलाई हामी भोलिदेखि अनुगमन गरेर कति ग्याप छ र त्यो ग्यापलाई कसरी पूर्ति गर्ने भन्ने बारेमा हामी फेरि चाहिँ बसेर छलफल गरेर अनुगमन पश्चात फेरि त्यो ग्याप पुरा गर्ने योजनामा छौँ। जस्तै नि राहत वितरण गर्दा सिडिओ साहब कस्तो पनि गुनासो हामीले सुनिरहेका छौँ, हामीका त्यो रिपोर्ट आइरहेको छ भने एउटै चिज घरिघरि लगेर दिइन्छ कि उसको अबको आवश्यकता के हो त्यो चाहिँ हेरिँदैन, जे छ त्यही मात्रै दोहोऱ्याएर पनि त्यही खालका सामानहरू दिइरहेको भन्ने खालको पनि कुरा आइरहेछ, त्यसमा पनि म्यानेज गर्नु पर्छ, त्यसमा पनि व्यवस्थापकीय कमजोरी देखियो। सुरुवात यहाँले भनेको एकदम ठिक हो, सुरुवातमा हामीले चाहिँ जहाँबाट जे प्राप्त हुन्छ त्यही नै कलेक्सन पनि गऱ्यौँ र त्यही नै वितरण गऱ्यौँ, तर हामी जब अलिकति चाहिँ पाँच सात दिन अलिकति पुरानो भयौँ त्यसपछि हामीले आह्वानै गऱ्यौँ, हामीलाई अब चाहिँ यो पाल र चाहिँ दाल चामल तेल नुन बाहेक अरू त्यो चिज पाइँदैन है भनेर हामीले चाहिँ सूचना पनि गऱ्यौँ, सबैले आह्वान पनि गऱ्यौँ र हामीलाई दिँदाखेरि चाहिँ दाताहरूले पनि कमसेकम हामीलाई चाहिने चिज मात्रै दिनुहोस् भनिसकेपछि अहिले आएर त्यो कुराहरू करेक्सन भएको छ। र अब दीर्घकालीन सोच के बनाउनु भएको छ, पीडितहरूलाई कसरी राहतको कार्यलाई अगाडि बढाउनुहुन्छ र दीर्घकालीन योजना के छ?
अब मैले भोलिदेखि चाहिँ सबै गाउँ विकास समितिमा तथ्याङ्क सङ्कलनको लागि नेपाल सरकारले पठाएका अफिसर र इन्जिनियरहरू सहितको टोली पठाउँदैछु। त्यो सङ्कलन गरेर आइसकेपछि थप चाहिँ यो दीर्घकालीन तानिक बन्छ। दोस्रो कुरा, हामी चाहिँ विभिन्न खालका चाहिँ गैर सरकारी, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, दात्री निकायसित चाहिँ हामी क्लस्टर लेभलमा चाहिँ हामी छलफल गर्दैछौँ। उनीहरूको सेक्टरमा कसरी जाने, कसरी जाँदाखेरि उपयुक्त भन्ने हिसाबले हामीले एक एकजना क्लस्टरको चाहिँ संयोजक तोकेर त्यतातिर हामीले चाहिँ योजना बनाउँदैछौँ। र तेस्रो कुरो, मैले चाहिँ अब मैले आफूले भन्दाखेरि चाहिँ नेपाल सरकारसित मेरो जिल्लामा कमसेकम लगभग 45,000 घर ध्वस्त भएका छन्, अरू बाँकी तथ्याङ्क पछि प्राप्त हुन्छ। त्यसरी ती घरहरू चाहिँ बनाइदिनका लागि कमसेकम मैले एउटा प्याकेज तयार गरेको छु। यदि नेपाल सरकारले त्यसलाई सहमति गरिदियो भने त्यो लागू गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र मेरो प्याकेजमा के छ भन्नुहुन्छ भने कमसेकम हरेक घरलाई 3 मण्डल दस्ता दिनुपर्ने, 10 देखि 12 केबी काठ दिनुपर्ने र 25,000 रुपियाँ उनीहरूलाई चाहिँ लेबर कास्ट दिनुपर्ने भन्ने मैले एउटा योजना बनाएको छु। त्यस्तै अरू अरू पनि कमसेकम नेपाल सरकारले चाहिँ अब एउटा नीति बनाउँछ, रिसेटलमेन्टको नीति बनाउँछ र त्यो नीति बनाइसकेपछि कमसेकम हाम्रा कुराहरू अथवा हाम्रा आवश्यकताहरूलाई चाहिँ त्यो त्यसमा टाइप गरेर लैजाने हाम्रो योजना छ। धन्यवाद सिरे साहब। धन्यवाद। उहाँ हुनुहुन्थ्यो गोर्खाका प्रमुख जिल्ला अधिकारी उद्धव प्रसाद तिमल सिन्हा। गोर्खामा राहत वितरणको कार्य कसरी भइरहेको छ, थप उद्धारका काम कसरी भइरहेका छन् र उहाँलाई के कठिनाई छन् यो यसका लागि भन्ने बारेमा हामीले उहाँसँग जानकारी लियौँ। उहाँले हामीलाई भन्दै हुनुहुन्थ्यो राहतको काम रोकिएको छैन, सर्वदलीय संयन्त्रले राम्रोसँग काम गरेको छ, स्थानीय निकायले राम्रोसँग काम गरेका छन्, विकट क्षेत्रमा अलिकता समस्या देखिएको, समग्रमा राहत वितरणको काममा हामीले एकदम तदारुकताका साथ काम गरिरहेका छौँ भन्ने जानकारी दिनुभयो। यसैबीचमा हामीलाई हाम्रा गोर्खा सहकर्मी भीमलाल श्रेष्ठले एउटा सामग्री पठाउनु भएको छ, रिपोर्ट पठाउनु भएको छ। गोर्खामा राहत सामग्रीको ओइरो लागे पनि स्थानीय स्तरमा दलीय सहमति नजुट्दा सरकारी निकायको व्यवस्थापकीय कमजोरीका कारण धेरै पीडितहरू राहत पाउनबाट वञ्चित भएका छन्। हेरौँ भीमलाल श्रेष्ठको यो रिपोर्ट। जिल्लामा भूकम्प पीडितहरूका लागि देश विदेशबाट राहत आउने र विभिन्न स्थानबाट वितरण काम भूकम्प गएको भोलिपल्टबाट नै जारी छ, तर अझै पनि कतिपय दुर्गमका स्थानीयहरू राहत नपाएको गुनासो गरिरहेका छन्। हाम्रो यो जुन नागभन्दाबाट चाहिँ गएको भूकम्पले चाहिँ 50-60 भन्दा माथि घर ध्वस्त भएको छ र ठाडो भएको घर पनि चिरिएर बस्न नसक्ने, भित्र बस्न नसक्ने अवस्था, ढोका खोल्न नसक्ने अवस्था छ। रात गएको छ, त्यो एक एक मुठी चामल र त्यसपछि एक एक मानो चाहिँ एक मानो चामल, एक मुठी चाहिँ दाल, मछाउरा त्यसरी बाँडेर बसिरहेको, दुई पिसमा त केही पुगेको छ र म्याटिज केही पुगेको छ र त्यो कसलाई दिने, त्यो पनि हामीलाई एकदम नियम छ। भारत लगायत विभिन्न मुलुक र नेपालकै विभिन्न जिल्लाबाट पनि तिर्पाल, खाद्यान्न, लत्ता कपडा तथा औषधि लगायतका राहत सामग्री निरन्तर रूपमा आइरहेको छ। जिल्ला स्तरीय दैवी प्रकोप उद्धार समितिले जिल्लाको 3 क्षेत्रमा वितरण केन्द्र नै खडा गरेर भूकम्प पीडितलाई राहत वितरण गरिरहेको छ। राहत वितरण सुरु भएको यतिका दिन बितिसक्दा पनि पीडितहरूको राहत पाउनुपर्ने माग भने उस्तै छ। अहिलेसम्म अब सबै बाहिर बसिरहनु भएको छ, हामी पनि बाहिर बसेको छौँ, तरमा अब केही व्यवस्था, राम्रो व्यवस्था हुने हो कि नहुने हो त्यो थाहा छैन। जिल्लाको भौगोलिक कठिनाई, हेलिकप्टर तथा स्थल ढुवानी सवारी साधनको अभाव र राहत सामग्री सम्बन्धित स्थानमा पुगे पनि स्थानीय स्तरमा राजनीतिक दलबीचको वितरणमा सहमति नहुनका कारणले पनि अझैसम्म भूकम्प पीडितसम्म राहत नपुगेको धेरैको ठम्याइ छ। राहत नपाएको भन्ने पीडितहरूको गुनासालाई निराकरण गर्नका लागि राहतको सङ्कलनदेखि पीडितसम्मको प्रक्रियाको स्वतन्त्र अनुगमन जरुरी छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा। ताप्लेजुङको थेसम्बु गाविसबाट सदरमुकाम फुङलिङतर्फ गुडेको यात्रुवाहक भ्यान आज बिहान स्थानीय धुसेनीमा दुर्घटना हुँदा 6 मृत्यु भएको छ। गएक्ज 5728 नम्बरको भ्यान दुर्घटना हुँदा 9 घाइते भएका छन्। मृत्यु हुनेहरूको परिचय खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको जिल्ला अस्पताल ताप्लेजुङमा उपचार भइरहेको छ। हामीले
भूकम्प पीडितको सहयोगका लागि इन्डोनेसिया सरकारको एक टोलीले काठमाडौँको सतुङ्गलमा अल्पकालीन अस्पताल स्थापना गरी स्वास्थ्य शिविर सञ्चालन गरेको छ। भूकम्पबाट घाइते भएका सर्वसाधारणलाई निशुल्क स्वास्थ्य उपचार गर्ने उद्देश्यले आइएमई नेपालको पहलमा इन्डोनेसियाले हिजोदेखि शिविर सञ्चालन गरेको हो। दैनिक 500 बिरामीलाई सेवा दिन सक्ने क्षमताको अल्पकालीन उक्त अस्पतालमा दैनिक 300 बिरामीले उपचार सेवा पाउन थालेका छन्। उहाँको क्यापेसिटी भने हजुरको दैनिक 500 बढी 600-650 दैनिक उपचार गर्ने क्यापेसिटी छ उहाँहरूको, जसमा हजुरको हाम्रो हिजोदेखि ओपिनियन भएको छ। हिजो पनि 299 आज करिब करिब 350 हुन्छ, किनभने यहाँ बलम्बु माता तेत्रो बिरामीहरू आइराख्नु भएको छ। माइकिङ गर्न लगाएको छौँ, हाम्रो सबै संस्थामा इन्स्टिट्युसनमा चिठी र कम्युनिकेसन हामी गरेका छौँ, अनि उहाँहरूको क्यापेसिटी चाहिँ बिग मोर छ। शिविर कम्तीमा 15 र बिरामीको अवस्था अनुसार पछिसम्म पनि रहने बताइएको छ। आफ्नो नाममा आएको राहत सामग्री सडक आसपासका अरू भूकम्प पीडितले लगिदिएपछि तनहु भानुका कुमाल र गन्धर्व परिवार राहतबाट वञ्चित भएका छन्। ऐलानी जग्गामा बनाएको छाप्रो समेत भूकम्पले भत्काइदिएपछि त्रिपालको आशामा बसेका उनीहरूको बस्तीमा अहिलेसम्म कतैबाट राहत पुगेको छैन। प्रताप राणा मगरको रिपोर्ट। यी हुन् तनहु भानु 5 60 सुख बहादुर कुमाल। सम्पत्तिको नाममा उनको एकमात्र घर थियो, तर त्यो घर वैशाख 12 विनाशकारी भूकम्पले ध्वस्त बनाइदियो। भूकम्पले घर ध्वस्त भएको 2 बित्न लाग्दा समेत उनले राहतको नाममा राज्यबाट तिर्पाल समेत नपाएको गुनासो गरेका छन्। म सुकुम्बासी ओइलन जग्गा बसेको, घर मेरो एउटा थियो, त्यो पनि भत्कियो। अब सरकारबाट केही सहयोग पाएन, तिर्पाल पनि अब यसो मिल्यो हुन्थ्यो भन्ने एउटा कुरो मात्रै भएको छ। अब बुढीको खुट्टा हातेर छोरी घरमा बसी बसिरहेको छ, कति व्यवस्था गर्ने छोरी घरमा पनि। भानुकै सीमान्तकृत समुदाय कुमाल र गन्धर्व परिवारले रातको नाममा केही पनि नपाएको गुनासो गरेका छन्। केही पाएन, अब आयो तिर्पाल आयो ढलमल पाउँछ, यसो क्षतिपूर्ति भागहरू पाउँदैन, के अरे अब छ नि घरमा गाउँतिर मान्छे निर्देश छन् के अरे, अब यस्तो क्षतिपूर्ति भएको दिएन के नभएको दिने हो। भानुका भूकम्प पीडितहरू राहत नपाएका कारण बिचल्लीमा परेका छन्। तत्काल राहत उपलब्ध गरिदिन भूकम्प पीडितहरूले सरकारसँग माग गरेका छन्। भैँसले पहिरो हानेर चाहिँ घरमा चाहिँ बसोबास छैन, बाहिर हामी पाटामा बसेका छौँ, हाम्रो चाहिँ यति ससल जान जान्छौँ, हाम्रो बिचल्ली भएको छ, सरकार बिचल्ली भएको छ हाम्रो। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, तनहुँ। हामीले केही बेर अगाडि गोर्खाका प्रमुख जिल्ला अधिकारी उद्धव प्रसाद तिमेल सेनासँग कुराकानी गर्यो। त्यहाँ अहिले राहत वितरणको काम कसरी भइरहेको छ र उद्धारका काम पनि कसरी चलिरहेका छन्, साथै दीर्घकालीन योजना पीडितहरूलाई अब कसरी दीर्घकालीन रूपमा पुनर्स्थापित गर्न सकिन्छ भन्ने बारेमा उहाँका योजना पनि सुन्यौँ। र अब हामीसँग हुनुहुन्छ काभ्रेका प्रमुख जिल्ला अधिकारी सुदर्शन ढकाल। सिडु साहब, स्वागत छ कान्तिपुर समाचारमा। धन्यवाद। काभ्रेमा हुन त सबैले भन्नुहुन्छ हामीले राहतको कार्य तदारुकताका साथ गरिरहेका छौँ, पीडितले पाइरहेका छन् राहत भनेर, हामीलाई बताइदिनुहोस् काभ्रेमा कसरी काम भइरहेको छ अहिले? अब काभ्रेको मृतकहरूको सङ्ख्या 317 हो, घाइतेहरू 3020 अब उपचार भएको छ। विशेष गरी यहाँको चाहिँ झन्झनै 49,900 हाराहारीमा घरहरू चाहिँ अब घर बस्ने घर र गोठहरू गरेर यो चाहिँ पूर्ण ध्वस्त क्षति भएको छ। यो राहत वितरणको काम अब झन्डै 8 हो यो। अहिलेसम्म त्रिपाल, जब त्रिपालको धेरै माग छ, यो सबै घरहरू ध्वस्त भएको अवस्थामा सबैलाई त्रिपालको माग छ। अहिलेसम्म हामीले 12,600 केही बढी त्रिपालहरू प्रत्येक परिवारलाई पुर्याउने गरी वितरण गर्न सकेका छौँ। त्यसै गरी चामलहरू झन्झनै 70,000 केजीको चामल चाहिँ वितरण भएको छ। चिउरा त्यसै गरी 47,000 बढी केजी चाहिँ वितरण गर्न सकिएको छ भने, बिस्कुट 3500 कार्टुन, त्यसै गरी चाउचाउ 4400 कार्टुन,
र अन्य सामग्रीहरू वितरण भएको छ। यहाँले जानकारी दिनुभयो कसरी काम भइरहेछ राहत वितरणको कार्य भनेर, तर हामीलाई प्राप्त पछिल्लो रिपोर्ट, हाम्रो संवाददाताले पठाउनु भएको रिपोर्टमा सानो बान्थली कोसीपारी काभ्रेका एकजना पीडित व्यक्तिले भन्दै हुनुहुन्थ्यो, मैले केही पनि पाएको छैन, हाम्रो यो बस्तीले केही पनि पाएको छैन। अलिकता नजिकका एरिया क्षेत्रका मान्छेले राहत पाउने, दोहोऱ्याएर पनि पाउने स्थिति कतिपय ठाउँमा, कतिपय ठाउँमा राहतै पुग्न नसक्ने स्थिति पनि, किन यो भइरहेछ? अब आजदेखि, हिजोसम्म हामीले अलिक केही खुकुलो नीति लिएका थियौँ, आजदेखि हामीले पूर्णतः त्यसरी चाहिँ व्यक्ति वा व्यक्ति संस्थालाई चाहिँ जहाँ पाए ती वितरण गर्नमा रोक लगाएका छौँ, र यो एकद्वार प्रणालीबाट वितरण गर्ने भनेर चाहिँ जबसम्म हामी यहाँ चाहिँ जिल्ला दैपुरको उद्धार समितिमा चाहिँ उहाँको अनुरोध आउँदैन र हामीले भनेको ठाउँमा उहाँ जानुहुन्न भनेदेखि हामीले रोक लगाएका छौँ। आजदेखिमा धेरै सुधार भएको छ वितरणको काममा, तर अब यो सबै घर परिवारलाई राहत सामग्री पुगिसकेको अवस्था होइन, त्यसै कारणले जहाँ जहाँ पुगेको छैन त्यहाँबाट गुनासोहरू आउनु स्वाभाविक हो। र विशेष गरी कारणले कठिनाइ भएको सिडियो साहब, यो सबै ठाउँमा पुर्याउनलाई कठिनाइ चाहिँ के हो? कठिनाइ त अत्यन्त केही छ, अहिले चाहिँ हामीले खास गरी डाँडापालिका गाउँहरूमा केही संख्यामा चाहिँ अब हेलिकप्टरको सहयोगले सामानहरू पुर्यायौँ। अब आजदेखि हामीले जहाँ जहाँ बाटोहरू ट्र्याक्टरबाट भए पनि सामानहरू पठाउने काम सुरु गरेका छौँ, र पर्सि अब त्यो जहाँ चाहिँ गाडी पुग्दैन त्यहाँ चाहिँ ठुलो हेलिकप्टरको माध्यमबाट हामीले चाहिँ सामानहरू विभिन्न गाविसमा चाहिँ जहाँ चाहिँ डाँडा परेका गाविस ढिला भएन, र राहत भनेको त नजिकाले तत्काल पाउने, टाढाकाले ढिलो पाउने भन्ने त यो त कतै पनि न्याय सङ्गत सुनिएन नि। यसको एउटै कारण के हो भनेदेखि हामीले चाहिँ यहाँ खाद्यान्न भन्दा धेरै धेरै गाविसहरूमा खाद्यान्न भन्दा तपाईँको तिर्पालको मागहरू बढी छ। अब आज हामी कहाँ चाहिँ भने 10,000 तिर्पाल आइपुग्दैछ, जुन चाहिँ वेस्ट बेङ्गालबाट हामीलाई चाहिँ नेपाल सरकारलाई प्राप्त भएको हो। 1,00,000 हामी कहाँ 10,000 ताल आइपुग्न लागेको छ। त्यो आएपछि हामीले भोलि अब यो भन्दा 50,000 माग भएको ठाउँमा हामीले 12,000 पुर्याएको छौँ। अब त्यो 10,000 थपेपछि 22,000-23,000 संख्यामा पुग्छ। त्यति गर्दा पनि केही संख्या अझै पनि हामीले पालको लागि चाहिँ फेरि मिहिनेत गर्नुपर्ने हुन्छ। अब गर्दैछौँ भनिरहनु भएको छ, पक्कै पनि गरि पनि रहनु भएको छ, तर पनि कहीँ चाहिँ दोहोरिएर पाइरहेको स्थिति पनि छ। तर कसैले त अहिले के खाउँ भरे खाउँको स्थितिमा पनि बसिरहनु भएको छ। यस्तो स्थितिमा त्यो राहतभित्र के पर्छ? यहाँहरूको के सामान राखेर दिनुभएको छ? राहतमा त मुख्य कुरो त अब तिर्पाल भयो, त्यसपछि चामल भयो, चिउरा, अब नुन, अब त्यसमा चाहिँ अब कतिपय सामग्रीहरूमा त्यो प्याकेजमा चाहिँ अब जसरी संस्थागत रूपमा वितरण हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अब थप सामग्री पनि दिनुभएको छ। जस्तै कतिपय ठाउँमा त अब टुथपेस्ट पनि पुगेको छ, साबुन पनि पुगेको छ, होइन, त्यसै गरी पानीलाई प्युरिफाई गर्ने चाहिँ अब मेडिसिनहरू पनि केमिकलहरू पनि पुगेको छ, तर सबै ठाउँमा त्यसरी पुगेको छैन। त्यसको कारण चाहिँ के हो भनेदेखि अब हामी कहाँ आउने जुन सामग्री हो नेपाल सरकारबाट आउने चाहिँ एउटा निश्चित अब चिउरा, चामल, दाल अनि त्यसपछि पालमा सीमित हुने भयो, तर संस्थागत रूपमा वितरण हुने कुराहरूमा चाहिँ उहाँहरूको सब अब जे जस्तो सप्लाई हुन्छ त्यो आधारमा उहाँहरूले प्याकेज बनाएर वितरण गर्नुहुन्छ, र सानातिना सङ्घ संस्थाहरूले उहाँहरूले चाहिँ त्यो चाहिँ परिमाणहरू र त्यो प्याकेज पनि नहुने भएकोले अब कहीँ वितरण गर्दाखेरि चाहिँ समानुपातिक नभइरहेको अवस्था चाहिँ हो। जस्तै अन्तिममा सिडु साहब, यो गाविस सचिवहरू गाउँमा हुनुहुन्न र गोदाममा थन्किएको सामग्री बुझेर लाने मानिस पनि छैनन्, जसले गर्दाखेरि चाहिँ पीडितहरूले अहिलेसम्म भोकै बस्नुपर्ने स्थिति आएको छ भन्ने पनि हामीले समाचार पाएका छौँ। अरू कसैलाई परिचालन गराउन सक्नुहुन्न त्यसको लागि? होइन, आज हामीले चाहिँ 40 गाविसमा चाहिँ एकजना शाखा अधिकृत, एकजना इन्जिनियर वा सब इन्जिनियर नासु खर्दाको टिम गरेर 40 चाहिँ गाउँ विकास समितिहरूमा आज मात्रै हामीले चाहिँ पत्र दिएर उहाँहरूलाई भोलिदेखि खटाउने गरी जुन सरकारले भनौँ न केन्द्रबाट पठाएको कर्मचारीहरू र हामीले स्थानीय कर्मचारीहरू पनि खटाएर त्यो चाहिँ पठाउने क्रम आजदेखि सुरु गरेका छौँ, र 40 गाविसमा त्यो खटाएका छौँ। भोलिदेखि फेरि हामी यहाँको लोकल यहाँको स्थानीय जनशक्तिहरूलाई पनि परिचालन गर्दैछौँ, र त्यसमा चाहिँ अब यहाँ हामीले कार्यालयको काममा अवरोध नहुने गरी सीमित कर्मचारीलाई यहाँ कार्यालयमा राखेर सबै गाविसमा सबै नगरपालिकाहरूमा हामी चाहिँ यो खास गरी राहत सामग्री वितरणलाई प्रभावकारी बनाउने र त्यहाँ चाहिँ स्थानीयहरूलाई सहयोग पुर्याउने, त्यसै गरी चाहिँ जति क्षति भएको यथार्थ विवरणहरू लिने, र त्यहाँ चाहिँ के कसरी चाहिँ हामीले चाहिँ पुनर्निर्माणको काम अगाडि बढाउन सक्छौँ भनेर उहाँहरूबाट अध्ययन गराएर त्यो रिपोर्टको आधारमा हामी कार्यक्रमहरू बनाउने गरी चाहिँ
त्यो अभियान पनि आजदेखि हामी सुरु गर्छौँ। उहाँ हुनुहुन्थ्यो काभ्रेका प्रमुख जिल्ला अधिकारी सुदर्शन ढकाल। काभ्रेमा राहत वितरणको कार्य कसरी अगाडि बढिरहेको छ सो सम्बन्धमा जानकारी दिँदै हुनुहुन्थ्यो। राजधानी काठमाडौँभित्रकै कागेश्वरी मनहरा नगरपालिकाका भूकम्प प्रभावित जनता स्थानीय स्रोत साधनको उपयोग गरी सामान्य जीवनमा फर्किने तयारीमा छन्। भूकम्प गएको केही दिन सरकारी राहतको आस कुरेर बसेका उनीहरू आफ्नै बारीमा टहरा बनाएर दैनिक काम सुरु गर्न थालेका छन्। जगत नेपालको स्थलगत रिपोर्ट। काठमाडौँको कागेश्वरी मनहरा नगरपालिकाभित्रको यो गाउँमा अहिलेसम्म सरकारी राहत आइपुगेको छैन। यहाँका स्थानीय बासिन्दाहरू आफ्नो नजिकै भएका बाँस भत्किएका घरका सामानहरू लिएर अस्थायी बसोबासको व्यवस्था गर्दै हुनुहुन्छ। त्यो हामीसँग कुनै स्रोत भएन, पाल किन्न पनि पाइएन, किन्न पनि सकिएन होइन। अब यहाँ यो टनेलको गोलेमाडा खेतीको साउसित अनुरोध गरेर यो थोत्रो पाल प्लास्टिक र यो चाहिँ नि बाँस पनि उहाँले नै चाहिँ नि सहयोग गरिदिएर यो पछि मलाई ल्याइदिनुहोस् अहिले बस्नुहोस् भनेर हाले। कति परिवार बस्नुहुन्छ यहाँ? 70 जनासम्म बस्यो हजुर। अहिले भद्रवासको अवस्था साह्रै नाजुक छ। हामी झन्झनै 4-5 दिन कुदि केही व्यवस्था केही भएन। नभइसकेपछि हामीले रोपिराखेको गोलेभेडा फाँडिसकेपछि अनि प्लास्टिक हाल्ने, प्लास्टिक त्यही गोलेभेडाभित्रको निकालेर हाली। अहिले बल्ल तल एउटातिर केही केही प्लास्टिक हो कि जस्तो आएको थियो होइन। अनि घर यस्तो क्षति भइरहेछ सम्पूर्ण, यसरी जस्ता निकालेर बसेका छौँ हामी सबै मिलेर। अहिले अब सरकारले केही नहेर्ने हो कि जस्तो लाग्यो मलाई चाहिँ। ऊ यही यसरी बसिरहेको छ, ऊ घर त्यही हो, घटियो सबै। बुढाबुढी दिटा मात्रै छ, बुढा नि चल्नु नचल्ने, म पनि चल्नु नचल्ने, काम गर्नु सक्दिनँ, त्यही बसिरहेको थियो। अब के गर्नु अब त बलिवार थापा कुन गाविस पर्यो यो? यो गागल फेरि गाविस थियो है, अहिले मनहरा के अरे कागेश्वरी मनहरा। अनि यो के गर्न लाग्नु भएको बाँस काटेर? यो अब बस्ने ठाउँ छाप्रोहरू वस्तुको मान्छेको सुरक्षाको लागि। दुई तिन दिन त हामी बारीमै बस्यौँ होइन। एक हप्तापछि चाहिँ बच्चाहरूले अलिअलि खोर्सिएर निकाल्न सक्ने सामानहरू निकाले, अनि त्यही जस्ता निकालेर बल्ल बल्ल एक हप्तापछि छाप्रो बनायौँ, अनि अहिले यही छाप्रोमा बस्छौँ। अब तपाईँहरू भूकम्प आउनुभन्दा पहिलाको अवस्थामा पुग्दै हुनुहुन्छ हो, आफ्नो काम गर्ने सबै सुरु गर्ने? हजुर, अब कामसाम त सुरु गर्नु परिहाल्यो नि, खानुपर्छ। म त त्यही पनि पाठे घरको अपरेसन गरेर भर्खर 2 महिना मात्र भएको छ, काम गर्न नसक्ने भएको छु है। बच्चाहरू 2 छन्, तिनीहरूले नै अलिअलि गर्छन्, बुढो हुनुहुन्छ, बुढोले नै अलिअलि गर्नुहुन्छ। जे होस् अब गर्न त परिहाल्यो नि, ज्यान पाल्न परिहाल्यो, बाँचिहाल्यो, खानु परिहाल्छ होइन र? हामीले आफ्नो घरमा बच्चे खुचेका सामग्रीहरू चाहिँ जोड जम्मा गरेर चाहिँ अहिले सामान्य जीवन स्तर चलाइरहेका छौँ। पुरानो भूकम्प आउनुभन्दा पहिलाको स्थितिमा पुग्नु भयो तपाईँहरू? अब त्यसमा त पुग्न सक्ने अवस्थै भएको छैन नि, मतलब काम आफ्नो रेगुलर कामहरू। त्यो त सामान्य जनजीवन हामी लागिसक्यौँ, हाम्रो खेतपातीको काममा पनि लागेका छौँ, अलिकति आफ्ना सामग्रीहरू जोड जम्मा गर्ने अवस्थामा पनि गइरहेका छौँ होइन, र त्यसमा त पुगिरहेका छौँ हजुर हामीहरूले। गाउँ त पुरै विध्वंस छ, पुरै भत्किएको छ हजुर, यस्तो बर्बादै भएको छ। हाम्रो त यस्तो घर यस्तो सबै चिर्किएर। काठमाडौँ जिल्लाभित्र पर्ने गागलफेरी गाउँ विकास समितिमा अहिलेसम्म सरकारी राहत टोली आइपुगेको छैन, तर स्थानीय बासिन्दाहरू आफ्नै साधन स्रोत प्रयोग गरेर पुनः बस्न मिल्ने घर टहराहरू बनाइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ जगत नेपाल, गागलफेदी, काठमाडौँ।
समाचारको क्रम जारी रहनेछ। हामी अर्को बुलेटिन लिएर फेरि उपस्थित हुनेछौँ। नमस्कार। बाहेक हामी विकल्प छैन, त्यसैले अलिकति हेलिकप्टरको चाहिँ अलिकति समस्या अझै पनि झेलेका छौँ हामीले। राहत भनिँदै गर्दा राहत सामग्रीमा के संलग्न गर्नु भएको छ यहाँले? राहत भन्ने भन्नासाथ के पाउँछन् पीडितले? यसमा चामल छ, दाल छ, चिउरा, चाउचाउ, दालमोठ, बिस्कुट, चिनी, नुन, भुजा, तेल, डोरी, म्याग, कपडा, कम्बल लगायत विभिन्न चिजहरू छन्। विभिन्न चिजहरू ठाउँ अनुसार चाहिँ हामीले चाहिँ प्याकिङ गर्दै पठाउँदै गर्दैछौँ। यहाँले भर्खरै भन्नुभयो राहत वितरणका लागि कतिपय पहाडी क्षेत्रमा हेलिकप्टरको यहाँलाई अहिले सुविधा पाइरहनु भएको छैन, त्यसले गर्दाखेरि पुर्याउन गाह्रो छ भन्नुभएको छ, माग गर्नु भएको छैन त्यस्तो, जबकि राहत भन्ने कुरा त तत्काल पाउनुपर्ने हो नि, होइन र? गरेको छु। के कस्तो रेस्पोन्स के आएको छ? केही दिनसम्म हेलिकप्टर आए, साना साना हेलिकप्टरहरूले धेरै बोक्दैनन्। एउटा हेलिकप्टरले एकपटक दुईपटक एउटा गाउँ विकास समितिमा लगेर हामीले राख्छौँ, तर त्यो दुई चार दिनभित्रैमा एउटा गाविसका सबै मान्छेहरूले खाइसक्छन्। त्यहाँ माथि चाहिँ अत्तरबाट चाहिँ ओभर द्रो गराउने चलन थियो, त्यसैले त्यो ठाउँमा चाहिँ धेरै उब्जनी हुँदैन। त्यस अर्थमा अलिकति चाहिँ हामीलाई फेरि पनि लगातार चाहिँ त्यो यताको त्यो जुन हिँड्ने ट्रेकिङ रुट त्यो ननिस्किउन्जेलसम्म हामीलाई लगातार चाहिँ उडाएर कहिलेकाहीँ बेला फर्मा झारिराख्नुपर्ने अवस्था भएको हुनाले हामीले एकपटक दुईपटक पुर्याएको राहत सकिन लागेको छ, माग आइरहेको छ। अर्कोतिर त्यहाँका प्रहरी चौकीहरूमा पनि समय समयमा राहत झार्न सकिएन भने उनीहरू पनि खान पाउँदैनन्। त्यसरी यस्ता खालका समस्याहरू चाहिँ हामीले चाहिँ झेल्नु परिरहेको छ। जस्तै नि अस्ति भर्खर दुई दिन अगाडि प्रधानमन्त्रीले भ्रमण गर्नुभएको थियो सो क्षेत्रमा, पहाडी जिल्ला हो गोर्खा, धेरै ठाउँमा मोटर बाटो पुगेको छैन, विकट क्षेत्र धेरै छन्, यहाँ चाहिँ अलिकता फोकस बढी गरिदिनु पर्यो, केन्द्रित गरिदिनु पर्यो भन्ने खालको यहाँले जानकारी गराउनु पाउनु भयो कि पाउनु भएन? पाएँ पाएँ, मैले प्रेजेन्टेसन गरेको छु। मैले चाहिँ तिन खालको योजना तत्काल पुर्याउनु पर्ने, अल्पकालीन र दीर्घकालीन योजना समेत मैले चाहिँ प्रधानमन्त्रीजी समेत प्रस्तुत गरेको छु, प्रेजेन्टेसन गरेको छु, र उहाँलाई चाहिँ जिल्लाको सम्पूर्ण परिस्थितिको बारेमा मैले चाहिँ जानकारी गराएको छु। के जवाफ पाउनुभयो यहाँले? उहाँले चाहिँ अब हामी चाहिँ केन्द्रबाट चाहिँ एकदमै चाहिँ तपाईँहरूले भनेका कुराहरूलाई चाहिँ हामी सहयोग गर्ने चाहिँ सहयोग गर्न तयार छौँ भन्नुभएको छ। जस्तो नि हामीले समाचार प्राप्त गरिरहेछौँ, हाम्रो संवाददाताले हामीलाई जानकारी गराउनु भएको छ कि भनेदेखि राहत सामग्रीको ओइरो लागे पनि स्थानीय स्तरमा दलीय सहमति जुटेको छैन र सरकारी निकायको व्यवस्थापकीय कमजोरी पनि त्यहाँ देखिएको छ, जसका कारण धेरै पीडितहरूले राहत पाउनबाट वञ्चित भएका छन् भनेर त्यस्तो खालको हामीलाई हाम्रा संवाददाताहरूले जानकारी दिइरहनु भएको छ। यस्तै हो स्थिति? त्यो कुरा होइन, त्यो पटकै कुरा होइन। हामी कहाँ राजनीति चाहिँ सहमति असाध्यै राम्रो छ, हामी हरेक दिन चाहिँ सकेसम्म दुई पटक नभए एकपटक बैठक बस्छौँ, अघिल्लो दिनको समीक्षा गर्छौँ, फेरि आउँदो दिनको प्लानिङ गर्छौँ। सबैतिर चाहिँ अब यो कुनै कुनै गाउँमा हामीले चाहिँ पोलिटिकल संयन्त्र मार्फत कभर पनि गरेका छौँ, रुलिङ गरेका छौँ, तपाईँहरू चाहिँ सहमतिमा बाँध्नुहोस् भनेर भनेका छौँ। केही गाउँहरूमा कुनै कुनै गाउँ कुना काप्चामा त्यस्तो भएको रहेछ भने मलाई जानकारीमा छैन, होइन भने जिल्लामा असाध्यै धेरै राम्रो चाहिँ संयन्त्र र एकदम चुस्त दुरुस्त संयन्त्र सहयोगी संयन्त्र छ, त्यसैले त्यस्तो खालको चाहिँ मैले अहिलेसम्म महसुस गरेको छैन। तर पनि हामीलाई जुन दृश्यहरू प्राप्त भएका छन् त्यसले त यही देखाउँछ नि, यहाँलाई दृश्य प्राप्त के हुन्छ भने कहिलेकाहीँ नेगेटिभ मात्रै न्युज चाहिँ कलेक्सन गर्नुपर्ने मान्छेहरूले कुनै एउटा कुनामा गएर त्यहाँ चाहिँ एउटा गाविसमा गएर कुनै ठाउँमा संयन्त्र चाहिँ को नमिलेको केही समय नमिलेको हुनसक्छ, तर चाहिँ त्यस्तै अब हामी धेरै स्क्याटर भएका धेरै चाहिँ छरिएका गाउँहरू हुन्छन्, ती गाउँहरूमा सबै गाउँमा एउटा दुईवटा चाहिँ पाँचवटा सातवटा घर भएको ठाउँमा नपुगे पनि स्थानीय स्तरमा दलीय सहमति नजुट्दा सरकार र सरकारी निकायको व्यवस्थापकीय कमजोरीका कारण धेरै पीडितहरू राहत पाउनबाट वञ्चित भएका छन्। हेरौँ भीमलाल श्रेष्ठको यो रिपोर्ट। जिल्लामा भूकम्प पीडितहरूका लागि देश विदेशबाट राहत आउने र विभिन्न स्थानबाट वितरण काम भूकम्प गएको भोलिपल्टबाट नै जारी छ, तर अझै पनि कतिपय दुर्गमका स्थानीयहरू राहत नपाएको गुनासो गरिरहेका छन्। पचास साठीवटा भन्दा माथि घर ध्वस्त भएको छ र ठाडा भएको घर पनि चिरिएर बस्न नसक्ने, भित्र बस्न नसक्ने अवस्था, ढोका खोल्न नसक्ने अवस्था छ। रात गएको छ, त्यो एक एक मुठी चामल र त्यसपछि एक एक मानव चाहिँ
एक माना चामल एक मुठी चाहिँ दाल म छवटा त्यसै बाँडेर बसिरहेको दुई दुई पिसमा त केही पुगेको छ र म्याटिज केही पुगेको छ र त्यो कोचलाई दिने त्यो पनि हामीलाई एकदम नियम छ। भारत लगायत विभिन्न मुलुक र नेपालकै विभिन्न जिल्लाबाट पनि तिरपाल खाद्यान्न लत्ता कपडा तथा औषधि लगायतका राहत सामग्री निरन्तर रूपमा आइरहेको छ। जिल्ला स्तरीय दैवी प्रकोप उद्धार समितिले जिल्लाको तीनवटा क्षेत्रमा वितरण केन्द्र नै खडा गरेर भूकम्प पीडितलाई राहत वितरण गरिरहेको छ। राहत वितरण सुरु भएको यतिका दिन बितिसक्दा पनि पीडितहरूको राहत पाउनुपर्ने माग भने उस्तै छ। अहिलेसम्म अब सबै बाहिर बसिरहनु भएको छ हामी पनि बाहिर बसेको छौँ तरमा अहिले केही व्यवस्था राम्रो व्यवस्था हुने कि नहुने त्यो थाहा छैन। जिल्लाको भौगोलिक कठिनाई हेलिकप्टर तथा स्थल ढुवानी सवारी साधनको अभाव र राहत सामग्री सम्बन्धित स्थानमा पुगे पनि स्थानीय स्तरमा राजनीतिक दलबिचको वितरणमा सहमति नहुनका कारणले पनि अझैसम्म भूकम्प पीडितसम्म राहत नपुगेको धेरैको ठम्याइ छ। राहत नपाएको भन्ने पीडितहरूको गुनासालाई निराकरण गर्नका लागि राहतको सङ्कलनदेखि पीडितसम्मको प्रक्रियाको स्वतन्त्र अनुगमन जरुरी छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ गोर्खा। ताप्लेजुङको थेसम्बु गाविसबाट सदरमुकाम फुङलिङतर्फ गुडेको यात्रुवाहक भ्यान आज बिहान स्थानीय धुसेनीमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। गएक्ज 5728 नम्बरको भ्यान दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। मृत्यु हुनेहरूको परिचय खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको जिल्ला अस्पताल ताप्लेजुङमा उपचार भइरहेको छ। भूकम्प पीडितको सहयोगका लागि इन्डोनेसिया सरकारको एक टोलीले काठमाडौँको सतुङ्गलमा अल्पकालीन अस्पताल स्थापना गरी स्वास्थ्य शिविर सञ्चालन गरेको छ। भूकम्पबाट घाइते भएका सर्वसाधारणलाई निशुल्क स्वास्थ्य उपचार गर्ने उद्देश्यले आइएमई नेपालको पहलमा इन्डोनेसियाले हिजोदेखि शिविर सञ्चालन गरेको हो। दैनिक 500 बिरामीलाई सेवा दिन सक्ने क्षमताको अल्पकालीन उक्त अस्पतालमा दैनिक 300 बिरामीले उपचार सेवा पाउन थालेका छन्। उहाँको क्यापेसिटी भन्ने हजुरको दैनिक 500 बढी 600-650 दैनिक उपचार गर्ने क्यापेसिटी छ उहाँहरूको, जसमा हजुरको हाम्रो हिजोदेखि ओपिनियन भएको छ हिजो पनि 299 जना आज करिब करिब 350 जना हुन्छ। किनभने यहाँ बलम्बु माता त्यत्रो बिरामीहरू आइराख्नु भएको छ, माइकिङ गर्न लगाएको छौँ। हाम्रो सबै संस्थामा इन्स्टिट्युसनमा चिठी र कम्युनिकेसन हामी गरेका छौँ अनि उहाँहरूको क्यापेसिटी चाहिँ बिग मोर छ। शिविर कम्तीमा 15 दिन र बिरामीको अवस्था अनुसार पछिसम्म पनि रहने बताइएको छ। आफ्नो नाममा आएको राहत सामग्री सडक आसपासका अरू भूकम्प पीडितले लगिदिएपछि तनहु भानुका कुमाल र गन्धर्व परिवार राहतबाट वञ्चित भएका छन्। ऐलानी जग्गामा बनाएको छाप्रो समेत भूकम्पले भत्काइदिएपछि त्रिपालको नमस्कार कान्तिपुर समाचारमा पुनः स्वागत छ। व्यवस्थापिका संसदले विशेष प्रस्ताव पारित गर्दै भूकम्पमा परि ज्यान गुमाएकाहरूको आत्माको चिर शान्ति र घाइतेहरूको स्वास्थ्य लाभको कामना गरेको छ। आज सुरु भएको संसदको बैठकले भूकम्पमा परि ज्यान गुमाउने नागरिक र पूर्व सांसद चक्रबहादुर ठकुरीको निधनप्रति शोक प्रस्ताव पारित गरेको हो। यसैबीच भूकम्प पीडितलाई तत्काल दिइने राहत र भौतिक क्षतिको पुननिर्माणबारे संसदले पारित गर्ने सङ्कल्प प्रस्तावबारे राजनीतिक दलहरूबीच छलफल भइरहेको छ। भोलि बस्ने संसदको बैठकमा पेश हुने सङ्कल्प प्रस्तावबारे नेपाली कङ्ग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादीका नेताहरूले औपचारिक तथा अनौपचारिक रूपले छलफल गरिरहेका छन्। दलहरूबीच सङ्कल्प प्रस्तावको नीतिगत रूपमा सहमति भए पनि योजनामा अझै सहमति भएको छैन। सत्तारूढ दलहरूसँग पटक पटक भएका छलफलमा सहमति हुन नसकेपछि प्रतिपक्षी दलहरूले छुट्टै प्रस्ताव तयार गरेका छन्। सकेसम्म सहमतिमा एउटै प्रस्ताव ल्याउने तयारी भइरहेको एकीकृत माओवादीका प्रमुख सचेतक गिरिराज मणि पोखरेलले बताउनुभयो। सत्तारूढ दलले मृतकका परिवारलाई 1-1 लाख दिनुपर्ने प्रस्ताव गरेका छन् भने विपक्षी दलहरूले 3-3 लाख रुपियाँ तत्कालीन राहत दिनुपर्ने बताएका छन्। एकीकृत माओवादी नेतृत्वको गठबन्धनले तयार पारेको प्रस्तावमा अपाङ्गता भएकाहरूलाई 1 लाख, आंशिक क्षति भएका घरलाई 5 लाख र पूर्ण क्षति भएकालाई 10 लाख दिनुपर्ने उल्लेख छ। कति रकम दिने भन्ने बारे सत्तारूढ र विपक्षी दलहरूबीच कुरा मिल्न बाँकी छ। सङ्कल्प प्रस्तावका बारेमा आज बिहान भएको बैठकमा दलहरूबीच कुरा मिल्न सकेको थिएन।
हामीले अब मूर्त प्रस्ताव त्यसलाई ल्याउनलाई चाहिँ तयारी गरिरहेका छौँ। राष्ट्रिय एकताको आवश्यकता हो, यो सङ्कटको घडीमा, यो विपत्तिको घडीमा सबै एक ढिको भएर जानुपर्ने आवश्यकतालाई सबैले महसुस गर्न जरुरी छ, तर त्यही जिम्मेवारी बोध, त्यही गम्भीरता सबैमा हुन जरुरी छ। राहत र पुनर्स्थापनालाई प्रभावकारी बनाउन अधिकार सम्पन्न सर्वदलीय संयन्त्र बनाएर जानुपर्ने प्रस्ताव एकीकृत माओवादीले गरेको छ भने कङ्ग्रेस र एमाले सो प्रस्तावमा सहमति जनाएका छैनन्। सङ्कल्प प्रस्तावमा सहमति खोज्न भोलि पुनः सर्वदलीय बैठक आह्वान गरिएको छ। भूकम्प पीडितका लागि राहत र पुनर्स्थापनामा दीर्घकालीन योजना बनाएर जाने विषयमा भने कङ्ग्रेस, एमाले र एकीकृत माओवादी सहमत भएका छन्। भूकम्पले पुर्याएको क्षति, राहतका कार्य र उद्धारका कार्य विभिन्न जिल्लामा भइरहेका छन्। सरकारी र निजी क्षेत्रबाट पनि सहयोग गर्ने क्रम जारी छ। राहतका कार्यहरू भइरहेका छन् र विभिन्न जिल्लामा राहतको काम अलि सुस्त भएको हो कि, पाउनुपर्नेले अझै पनि नपाइरहेको स्थिति हो कि भन्ने गुनासोहरू पनि सँगसँगै आइरहेको रिपोर्ट हामीलाई हाम्रा विभिन्न जिल्लाका संवाददाताहरूले पठाउनु भएको छ। र यसै क्रममा गोर्खामा के छ राहत वितरणको स्थिति, उद्धारको काम कसरी चलिरहेको छ, यसबारेमा जानकारी लिनका लागि अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ त्यहाँका प्रमुख जिल्ला अधिकारी उद्धव प्रसाद तिमलसेना। सिडियो साहब, स्वागत छ यहाँलाई। धन्यवाद। गोर्खामा कसरी भइरहेको छ राहतको कार्य, कसरी भइरहेको छ राहत वितरण, कसरी भइरहेको छ र गोर्खाका सबै क्षेत्रमा पीडितले राहत पाइसकेको स्थिति हो या पुग्न बाँकी छ? तर हामीले आज दिनभरि पनि समीक्षा गऱ्यौँ, अहिले पनि हामीले वितरण गरिराखेकै छौँ र हामीले तिनवटा क्षेत्रमा क्लस्टर बनाएर तिन क्षेत्रबाट राहत वितरण गर्दैछौँ। अहिले माथिल्लो बेल्टमा 3 नम्बर क्षेत्रको यो हिमाल पारीका गाविसमा र यता तलतिरको चाहिँ यो सामाङदेखि उताका कमसे कम 10-12 गाविसमा गाडी पनि जाँदैन, यो हिँड्ने बाटो पनि पहिरोले बिगारेको छ। त्यो एरियामा हेलिकप्टर असामा बसेका उनीहरूको बस्तीमा अहिलेसम्म कतैबाट राहत पुगेको छैन। प्रताप राणा मगरको रिपोर्ट। यी हुन् तनु भानु पाँचका 60 वर्षीय सुख बहादुर कुमाल। सम्पत्तिको नाममा उनको एकमात्र घर थियो, तर त्यो घर वैशाख 12 गतेको विनाशकारी भूकम्पले ध्वस्त बनाइदियो। भूकम्पले घर ध्वस्त भएको 2 हप्ता बित्न लाग्दा समेत उनले राहतको नाममा राज्यबाट तिर्पाल समेत नपाएको गुनासो गरेका छन्। म सुकुम्बासी ओइलन जग्गा बसेको, घर मेरो एउटा थियो, त्यो पनि भत्कियो। अब सरकारबाट केही सहयोग पाएन, त्यो पनि अब यसो मिल्यो हुन्थ्यो भन्ने एउटा कुरो मात्रै भएको छ। अब बुढीको खुट्टा हातेर छोरी घरमा बसिरहेको छ, कति व्यवस्था गर्ने छोरी घरमा पनि। भानुकै सीमान्तकृत समुदाय कुमाल र गन्धर्व परिवारले रातको नाममा केही पनि नपाएको गुनासो गरेका छन्। केही पाएन, अब आयो तिमीहरू आयो ढलमल पाउँछ, यसो क्षतिपूर्ति भागहरू पाउँदैन के अरे। अब छ नि घरमा गाउँमा मान्छे निर्देश छन् के अरे, अब यसो क्षतिपूर्ति भएको दिएन के, नभएको दिने हो। भानुका भूकम्प पीडितहरू राहत नपाएका कारण बिचल्लीमा परेका छन्। तत्काल राहत उपलब्ध गरिदिन भूकम्प पीडितहरूले सरकारसँग माग गरेका छन्। भैँसले पहिरो हानेर चाहिँ घरमा चाहिँ बसोबास छैन, बाहिर हामी पाटामा बसेका छौँ, हाम्रो चाहिँ यति सशस्त्र जान जान्छौँ, हाम्रो बिचल्ली भएको छ, सरकार बिचल्ली भएको छ हाम्रो। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, तनहुँ। हामीले केही बेर अगाडि गोर्खाका प्रमुख जिल्ला अधिकारी उद्धव प्रसाद तिमलसेनासँग कुराकानी गर्यौँ। त्यहाँ अहिले राहत वितरणको काम कसरी भइरहेको छ र उद्धारका काम पनि कसरी चलिरहेका छन्, साथै दीर्घकालीन योजना पीडितहरूलाई अब कसरी दीर्घकालीन रूपमा पुनर्स्थापित गर्न सकिन्छ भन्ने बारेमा उहाँका योजना पनि सुन्यौँ। र अब हामीसँग हुनुहुन्छ काभ्रेका प्रमुख जिल्ला अधिकारी सुदर्शन ढकाल। सिडियो साहब, स्वागत छ कान्तिपुर समाचारमा। धन्यवाद। काभ्रेमा हुन त सबैले भन्नुहुन्छ हामीले राहतको कार्य तदारुकताका साथ गरिरहेका छौँ, पीडितले पाइरहेका छन् राहत भनेर, हामीलाई बताइदिनुहोस् काभ्रेमा कसरी काम भइरहेको छ अहिले? अब काभ्रेको मृतकहरूको सङ्ख्या 317 हो,
घाइतेहरू 3020 को अब उपचार भएको छ। विशेष गरी यहाँको चाहिँ झन्झन 49,900 को हारिमा घरहरू चाहिँ अब घर बस्ने घर र गोठहरू गरेर यो चाहिँ पूर्ण ध्वस्त क्षति भएको छ। यो राहत वितरणको काम अब झन्डै 8 दिन हो यो। अहिलेसम्म त्रिपाल जब त्रिपालको धेरै माग छ, यो सबै घरहरू ध्वस्त भएको अवस्थामा सबैलाई त्रिपालको माग छ। अहिलेसम्म हामीले 12,600 भन्दा केही बढी त्रिपालहरू प्रत्येक परिवारलाई पुर्याउने गरी वितरण गर्न सकेका छौँ। त्यसै गरी चामलहरू झन्झन 70,000 केजीको चामल चाहिँ वितरण भएको छ। चिउरा त्यसै गरी 47,000 भन्दा बढी केजी चाहिँ वितरण गर्न सकिएको छ भने बिस्कुट 3500 कार्टुन, त्यसै गरी चाउचाउ 4400 कार्टुन र अन्य सामग्रीहरू वितरण भएको छ। यहाँले जानकारी दिनुभयो कसरी काम भइरहेछ राहत वितरणको कार्य भनेर, तर हामीलाई प्राप्त पछिल्लो रिपोर्ट, हाम्रो संवाददाताले पठाउनु भएको रिपोर्टमा सानो बान्थली कोसीपारी काभ्रेका एकजना पीडित व्यक्तिले भन्दै हुनुहुन्थ्यो, मैले केही पनि पाएको छैन, हाम्रो यो बस्तीले केही पनि पाएको छैन। अलिकता नजिकका एरिया क्षेत्रका मान्छेले राहत पाउने, दोहोऱ्याएर पनि पाउने स्थिति कतिपय ठाउँमा राहतै पुग्न नसक्ने स्थिति पनि भनेपछि स्थानीय निकायको समन्वय पनि राम्रो छ, राजनीतिक दलहरू पनि जुटेका छन्, सर्वदलीय संयन्त्रले काम राम्रोसँग गरिरहेको छ होइन त? यहाँको एकदमै भनेपछि हामी गोर्खामा चाहिँ राहतको कार्य एकदम सजिलो राम्रोसँग चलिरहेको छ र राहत पाइरहेका छन् पीडितले भन्ने बुझ्न सक्छौँ एकदम। र विकट क्षेत्रका कुरा यहाँले अघि भर्खर पनि उठाउनु भयो, समस्या देखाउनु भयो, तर राहत त उहाँहरूले पाउनु पर्ने हो, उहाँहरूको अधिकार हो, त्यो पहल गर्नका लागि थप के गर्दै हुनुहुन्छ? हामी अब चाहिँ कति ग्याप छ आजसम्ममा अब बाँडेको चिजलाई हामी भोलिदेखि अनुगमन गरेर कति ग्याप छ र त्यो ग्यापलाई कसरी पूर्ति गर्ने भन्ने बारेमा हामी फेरि चाहिँ बसेर छलफल गरेर अनुगमन पश्चात फेरि त्यो ग्याप पुरा गर्ने योजनामा छौँ। जस्तै नि राहत वितरण गर्दा सिडिओ साहब कस्तो पनि गुनासो हामीले सुनिरहेका छौँ, हामीका त्यो रिपोर्ट आइरहेको छ भने एउटै चिज घरिघरि लगेर दिइन्छ कि, उसको अबको आवश्यकता के हो त्यो चाहिँ हेरिँदैन, जे छ त्यही मात्रै दोहोऱ्याएर पनि त्यही खालका सामानहरू दिइरहेको भन्ने खालको पनि कुरा आइरहेछ। त्यसमा पनि म्यानेज गर्नु पर्छ, त्यसमा पनि व्यवस्थापकीय कमजोरी देखियो। सुरुवात यहाँले भनेको एकदम ठिक हो, सुरुवातमा हामीले चाहिँ जहाँबाट जे प्राप्त हुन्छ त्यही नै कलेक्सन पनि गऱ्यौँ र त्यही नै वितरण गऱ्यौँ। तर हामी जब अलिकति चाहिँ 5-7 दिन अलिकति पुरानो भयौँ, त्यसपछि हामीले आह्वानै गऱ्यौँ, हामीलाई अब चाहिँ यो पाल र चाहिँ दाल चामल तेल नुन बाहेक अरू त्यो चिज चाहिँदैन है भनेर हामीले चाहिँ सूचना पनि गऱ्यौँ, सबैले आह्वान पनि गऱ्यौँ र हामीलाई दिँदाखेरि चाहिँ दाता हेर्ने पनि कमसेकम हामीलाई चाहिने चिज मात्रै दिनुहोस् भनिसकेपछि अहिले आएर त्यो कुराहरू करेक्सन भएको छ। र अब दीर्घकालीन सोच के बनाउनु भएको छ, पीडितहरूलाई कसरी राहतको कार्यलाई अगाडि बढाउनुहुन्छ र दीर्घकालीन योजना के छ? अब मैले भोलिदेखि चाहिँ सबै गाउँ विकास समितिमा तथ्याङ्क सङ्कलनको लागि नेपाल सरकारले पठाएका अफिसर र इन्जिनियरहरू सहितको टोली पठाउँदैछु, त्यो सङ्कलन गरेर आइसकेपछि थप चाहिँ यो दीर्घकालीन तानिक बन्छ। दोस्रो कुरा हामी चाहिँ विभिन्न खालका चाहिँ गैर सरकारी अन्तर्राष्ट्रिय गैर सरकारी संस्था दात्री निकायसित चाहिँ हामी क्लस्टर लेभलमा चाहिँ हामी छलफल गर्दैछौँ, कुन कुन सेक्टरमा कसरी जाने कसरी जाँदाखेरि उपयुक्त भन्ने हिसाबले हामीले एक एकजना क्लस्टरको चाहिँ संयोजक तोकेर त्यतातिर हामीले चाहिँ योजना बनाउँदैछौँ। र तेस्रो कुरो मैले चाहिँ अब मैले आफूले भन्दाखेरि चाहिँ नेपाल सरकारसित मेरो जिल्लामा कमसेकम लगभग 45,000 घर ध्वस्त भएका छन्, अरू बाँकी तथ्याङ्क पछि प्राप्त हुन्छ, त्यसैले ती घरहरू चाहिँ बनाइदिनका लागि कमसेकम मैले एउटा प्याकेज तयार गरेको छु, यदि नेपाल सरकारले त्यसलाई सहमति गरिदियो भने त्यो लागू गर्न सकिन्छ भन्ने मलाई लाग्छ। मेरो प्याकेजमा के छ भन्नुहुन्छ भने कमसेकम हरेक घरलाई 3 मण्डल जस्ता दिनुपर्ने, 10 देखि 12 केबी काठ दिनुपर्ने र 25,000 रुपियाँ उनीहरूलाई चाहिँ लेबर कास्ट दिनुपर्ने भन्ने मैले एउटा योजना बनाएको छु। त्यस्तै अरू पनि कमसेकम नेपाल सरकारले चाहिँ अब एउटा नीति बनाउँछ, रिसेटलमेन्टको नीति बनाउँछ र त्यो नीति बनाइसकेपछि कमसेकम हाम्रा कुराहरू अथवा हाम्रा आवश्यकताहरूलाई चाहिँ त्यो त्यसमा टाइ अप गरेर लैजाने हाम्रो योजना छ। धन्यवाद सिजो साहब। धन्यवाद। उहाँ हुनुहुन्थ्यो गोर्खाका प्रमुख जिल्ला अधिकारी उद्धव प्रसाद तिमल सिन्हा। गोर्खामा राहत वितरणको कार्य कसरी भइरहेको छ, थप उद्धारका काम कसरी भइरहेका छन् र उहाँलाई के कठिनाई छन् यो यसका लागि भन्ने बारेमा हामीले
उहाँसँग जानकारी लिउँ। उहाँले हामीलाई भन्दै हुनुहुन्थ्यो राहतको काम रोकिएको छैन, सर्वदलीय संयन्त्रले राम्रोसँग काम गरेको छ, स्थानीय निकायले राम्रोसँग काम गरेका छन्। विकट क्षेत्रमा अलिकता समस्या देखिएको हो, समग्रमा राहत वितरणको काममा हामीले एकदम तदारुकताका साथ काम गरिरहेका छौँ भन्ने जानकारी दिनुभयो। यसैबीचमा हामीलाई हाम्रा गोर्खा सहकर्मी भीमलाल श्रेष्ठले एउटा सामग्री पठाउनु भएको छ, रिपोर्ट पठाउनु भएको छ। गोर्खामा राहत सामग्रीको ओइरो